यो संविधानको ठ्याक्कै एउटै सेन्टेन्समा भन्नु पऱ्यो भने नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार यसले तिनवटा कुरा दिँदैन एउटा यसले राजनीतिक स्थायित्व दिँदैन एउटा यसले शान्ति दिँदैन अर्को यसले विकास दिँदैन समृद्धि दिँदैन यो संविधानले शान्ति दिँदैन स्थिरता दिँदैन समृद्धि दिँदैन यो तिनवटा बाहेक बाँकी चिज हामीलाई चाहिएकै छैन चाहिए। यो संविधानले यो नेपालको स्थापना गर्न मुख्य योगदान पुर्याउने कसैलाई पनि चिन्दैन कसैको त्यो सन्दर्भै सम्झना गर्दैन तर दस वर्षसम्म एउटा पार्टीको लागि एक एउटा पार्टीको एक थरी नेतालाई सत्तामा पुर्याउनको लागि लड्नेहरूलाई घाइते तथा अपाङ्ग तथा बेपत्ता भएकाहरू र सहीद भएका सहित भएकाहरूलाई स्मरण गर्दै यो संविधान जारी भएको भनेर प्रस्तावनामा लेखिएको छ यो संविधान बनाइँदा पनि इतिहास बिर्सेको पुर्खाको योगदानलाई स्मरण नगरेर उपेक्षा गरेको अनि आफ्नो र आफ्नो गतिविधिलाई मात्रै सम्झिँदै लेखिएको संविधान छ त्यसैले पहिलो कुरा प्रस्तावना परिमार्जन योग्य छ पहिलो कुरा देशमा आर्थिक विकास हुन नदिनको लागि जे जे लेख्नुपर्ने संविधानमा त्यही त्यही लेखिदिएको छ मुलुकमा अहिले भइरहेको अभ्यास चाहिँ फाँसीवादी अभ्यास हो समाज पनि कब्जामा सत्ता पनि कब्जामा पार्टीको निर्णयलाई मात्रै अन्तिम निर्णय मानेर कार्यान्वयन गर्ने व्यवस्था अवस्था रइन्जेलसम्म त्यो मुलुकमा प्रजातन्त्र छ भनेर भन्न मिल्दैन सङ्घीय प्रणाली नेपालमा चल्नै सक्दैन यो आर्थिक दृष्टिकोणले पनि चल्न सक्दैन सामाजिक दृष्टिकोणले चल्न सक्दैन राजनैतिक दृष्टिकोणले पनि चल् चल्न सक्दैन हाम्रो भू राजनीतिक परिस्थिति जस्तो खालको छ हामीहरूको चाहिँ एकतामा मात्रै यो देशको अस्तित्व छ क्या देशको एकतालाई च्यालेन्ज दिन देशलाई विघटनको दिशामा लैजान देशलाई अराजकताको भुमरीमा हाल्न देशलाई आर्थिक रूपले टाट पल्टाउनको लागि सङ्घीय प्रणाली यहाँ लागू गरिएको हो यो फिर्ता हुन योग्य छ यो संविधानलाई संशोधन गर्न ढिला भइसकेको छ यो, यो सबै कुरा गरेर त हामी राजनीतिक क्षेत्रलाई मात्रै गाली गर्न हुँदैन नेपालको बर्बादीमा मुख्य भूमिका निर्वाह गर्ने कर्मचारी तन्त्र छ अहिले भर्खरै एकजना नेत्रीको चाहिँ नि घरभरि पैसा राखेको कुरा चाहिँ सूचना संयन्त्रको जानकारीमा घरभरि नोट मात्रै नेपालमा यस घरभरि नोट मात्रै त्यसपछि ती नेत्रीलाई रातभरि निन्द्रै ने ने लाग्ने छोडे नमस्कार खरो प्रश्नमा यहाँलाई स्वागत छ दर्शकबिन आज नेपालको नयाँ संविधान दुई हजार बहत्तर जारी भएको आठ वर्ष पुरा भएर नवौँ वर्षमा प्रवेश गरेको छ देशभर संविधान दिवस धुमधामका साथ मनाइएको छ र यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ उहाँले त्यहाँबाटै यो संविधान दिवसको शुभकामना दिनुभएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले यो संविधानले न्यायोचित ढङ्गले समतामूलक विकास गरेको र सहभागिताको हिसाबले निकै ठुलो उपलब्धि भएको सह सहभागिताको समतामूलक सहभागिताको कुरा साथसाथै सुशासन स्थापित गर्नका लागि अझै मेहनत गर्नुपर्ने भन्ने आशयको अभिव्यक्ति गर्दा खेरि आम जनताको दैनिकीमा आएका परिवर्तनहरू के के हुन् नागरिकका मौलिक हक भनेर राखिएको संविधानका व्यवस्थाहरू अनुसार नागरिकले सुविधा पाए कि पाएनन् मुलुकमा सुशासन कायम भयो कि भएन मुलुकको आर्थिक अवस्थामा सुधारात्मक परिवर्तन आयो आए कि आएन र सुशासनको हिसाबले गर्दाखेरि किन आज पनि मानिसहरू त्रसित हुनुपर्ने अवस्था दिन दाहाडे हत्या हिंसाका घटनाहरू किन बढ्दै गइराखेका छन् र सबैभन्दा ठुलो समस्या पच्चिसदेखि तिन हजारको सङ्ख्यामा ऊर्जावान जनशक्ति अर्थात् युवावर्ग युवा युवावर्गले नेपाल छोडिराखेका छन् त्यो पनि खुसी खुसी नागरिकता त्यागेर अरूको देशको नागरिक भन्न लालायत भइराखेका छन् आखिर मुलुक यो अवस्थामा किन पुग्यो त आज एक केजी चिनी किन्नका लागि एक सय खर्च गर्नुपर्ने अवस्था छ एक केजी टमाटर किन्नका लागि एक रुपियाँसम्म खर्च गर्नुपर्ने अवस्था छ भारतले चामल निर्यात गर्दिन भन्दा नेपालीहरूले भोकै पो बस्नुपर्ने हो कि भनेर चिन्ता गर्नुपर्ने अवस्थामा अत्याधिक विषादीयुक्त खाद्य पदार्थ विश्वभरबाट आइराखेको छ र नेपाल लगभग लगभग शत प्रतिशत नै खाद्य वस्तुमा परनिर्भर हुन थालेको छ यस्तो अवस्थामा मुलुक ठिकठाक छ भन्न मिल्छ कि मिल्दैन र यो संविधान विश्वकै उत्कृष्ट छ भन्न मिल्छ कि मिल्दैन हामी यिनै तमाम विषयमा र यससँग जोडिएका विशेष गरी संविधानका उपलब्धि यसका सबल पक्ष यसका दुर्बल पक्ष र यसको कार्यान्वयनमा आएका कठिनाई का आए तथा यसका व्यवस्थाका विषयमा केन्द्रित रहेर आज खरु प्रश्नमा कुराकानी गर्नेछौँ यसका लागि हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ नागरिक शक्ति नेपालका अध्यक्ष तथा विगत पैँतिस वर्षदेखि निरन्तर नेपालको पत्रकारितामा सक्रिय रहनुभएका वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठी उहाँसँग हामी संविधान दिवसकै विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ त्रिपाठीज्यू धन्यवाद छु यहाँको पत्रकारिताको पृष्ठभूमिबाटै प्रश्न गर्न चाहे यो मुलुकमा आएको वर्तमान व्यवस्था अहिलेको संविधान र यसको जग कसरी बस्यो यो किन आयो भन्ने विषयसँग यहाँ प्रत्यक्ष पत्रकारिता गरिराख्नु भएको व्यक्ति त्यो पैँतिस वर्ष यता हेर्दा अहिले आज नभौँ संविधान दिवस जसरी हामीले मनायौँ त्यो उत्साह जनतामा भयो कि भएन र भएन भने किन भयो भने कसरी धन्यवाद तपाईँको यो प्रश्नको जवाब चाहिँ अब अलि लामो हुनसक्ला म सबभन्दा पहिला चाहिँ आज यो संविधान घोषणा भएको दिन भएको हुनाले जसले जस्तो सुकै प्रकारको संविधान भए पनि जसले यो संविधान निर्माण गर्न योगदान पुर्याउनु भयो जो मिलेर यो संविधान बनाउनु हो जसले यो संविधान एकदम राम्रो छ भन्ने ठान्ने राख्नु भएको छ उहाँहरू सबैलाई म हार्दिक शुभकामना भन्न चाहन्छु संविधान दिवसको अवसरमा जहाँसम्म तपाईँको प्रश्न छ संविधान चाहिँ किन आयो भन्ने भन्दा पनि कसरी यो अवस्था बन्यो संविधान ल्याउनु पर्ने अवस्था बन्यो भन्नेतर्फ अलिकति हामी संक्षिप्त चर्चा गरौँ नेपालमा संविधान सभा मार्फत संविधान बनाउने कुरा विक्रम सम्बत दुई हजार सात सालको परिवर्तनपछि नै आएको थियो करिब दस वर्षसम्म करिब आठ वर्ष दस वर्षसम्म एक दशकसम्म संविधान सभाको चुनाव गराउने कि सिधै संसदीय चुनाव गराउने भन्ने विषयमा लामो बहस चल्यो यो मुलुकमा र त्यस बेलाको नेताहरूले संविधान सभा मार्फत संविधान जारी भयो भने समस्या पैदा हुन्छ नेपालको राजनीतिक स्थिरतामा गम्भीर समस्या पैदा हुन्छ भनेर प्रष्ट रूपमा सार्वजनिक रूपमा भन्ने गर्नुहुन्थ्यो अब अहिले इतिहासलाई खोजी गर्ने मानिसहरूको सङ्ख्या कम भएर गएको छ त्यसबेला मलाई याद छ टङ्कुप्रसाद आचार्यजीले दुई हजार बाह्र सालमा पब्लिक स्थानमा सार्वजनिक स्थानमा उपस्थित भएर भन्नुभएको छ संविधान सभा मार्फत संविधान बनाउन खोजियो भने संविधान सभाले गणतन्त्र घोषणा गर्नेछ ऊ बेला भने उहाँले गणतन्त्र घोषणा भइसकेपछि बिस्तारै मुलुकको सार्वभौम सत्ता विदेशीको कब्जामा जान्छ दुई हजार बाह्र सालमा शङ्कर प्रसाद आचार्यले भन्नुभएको छ अब, अब यो, यो चाहिँ अब अहिले असी सालमा छौँ बाह्र सालमै त्यस बेलाको मुलुकको राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्नेहरूमध्ये अधिकांशले मुलुकको लागि संविधान सभा मार्फत संविधान बनाउने कुरा घातक हुन्छ भन्ने निष्कर्षमा पुगेपछि संसदीय निर्वाचन दुई हजार पन्ध्र सालमा भएको हामीले यो पाटो यस हामीले यो पाटोलाई बिर्सन हुँदैन अहिलेको पुस्तालाई के लागेको छ हामीमध्ये दे धेरैलाई के लागेको छ भने यो संविधान सभाको चाहिँ महान उपलब्धि यो चाहिँ हामीले पहिला कसैले गर्न नसकेका काम हामीले गरे भन्ने छ त्यो होइन पहिला पनि आदि आदि व्याख्या छ अर्थात् संविधान सभा मार्फत संविधान बन्यो भने यो मुलुकको सबै प्रकारको समस्या समाधान हुन्छ भएर प्रचार पनि भएको थियो होइन यसको त यसको बारेको व्याख्या त के के भएको थियो त्यो मानौँ संविधान जारी नभएकै कारणले र संविधान सभा मार्फत जारी नभएको कारणले यो मुलुकको सबै समस्या त्यहीँनिर अड्क्या छ त्यसमै समाधान हुन्छ भन्ने त्यस्तो कोणबाट चाहिँ प्रचार भएको थियो यसको रियालिटी चाहिँ के हो देखियो भने हामीले त कतिपय घटनाक्रम पनि हेरेका छौँ संविधानको मस्यौदा स्वदेशभित्रै तर्जुमा भयो कि यसपाल घैले गर्यो कि कसरी यसको चाहिँ अङ्ग्रेजीमा आयो कसले यसको अनुवाद गर्यो कसरी सांसदहरू त्यस बेलाको सभासदहरूको हात हातमा पुर्याइयो अनि सभासदहरूको भूमिका भयो कि भएन कि चार पाँचजना नेताको निर्णयबाटै यो जारी भयो यो जम्मै कुरा एउटा चाहिँ पृष्ठभूमिमा हामीले जिज्ञासा राख्नुपर्ने जानकारी राख्नुपर्ने विषय छ अब हामी जाउँ यो संविधानलाई समग्रमा भन्नु पऱ्यो भने चाहिँ एउटा नेपाली पपुलर उखान छ नखाउँ भने दिनभरि मिहिनेत गरेर ल्याएको शिकार खाउँ भने कान्छा बाबुको अनुहार अब यो त गरियो बुझ्नु पर्यो यो संविधानको ठ्याक्कै एउटै सेन्टेन्समा भन्नु पर्यो भने नखाउँ दिन भने दिनभरिको सिकार खाउँ भने कान्छा बाबुको अनुहार त्यसैले किन यस्तो अवस्था आयो भनेदेखि हिजो जति बेला संविधान जारी हुँदै थियो यसको मसौदा पढ्न पाउनेहरूमध्ये म पनि थिएँ जारी हुनुभन्दा अगाडि कुनै तरिकाले मैले पाएर दिनभरि पढ्दा जुन सभासद मार्फत मैले त्यो प्राप्त गरेका थिएँ उहाँलाई भने तपाईँहरूको भूमिका हुँदैन भन्ने चाहिँ मलाई थाहा चा। छ तर हुन्छ भने यो संविधानको यो यो चिज चाहिँ परिवर्तन यो यो चाहिँ के थियो अहिले यो चर्चा गरौँला यो यो चिज चाहिँ चर्फ फेर्नुपर्छ परिमार्जन गर्नुपर्छ होइन भने यसले तिनवटा कुरा दिँदैन एउटा यसले राजनीतिक स्थायित्व दिँदैन एउटा यसले शान्ति दिँदैन अर्को यसले विकास दिँदैन समृद्धि दिँदैन अनि प्राप्त शान्ति स्थिरता र समृद्धि दिएन भने अँ त्यो तिनवटा कुरा चाहिँ दिँदैन बाँकी अरू के के दिन्छ चाहिँ प्रयोगबाट भएपछि थाहा हुन्छ भन्थ्यौँ संविधान जारी हुने बित्तिकै यस्तै एउटा टेलिभिजन इन्टरभ्यूमा जारी भएकै हप्ता मैले यसको व्याख्या गर्दै भनेको थिएँ कि यो संविधान र देश सँगसँगै जान नसक्ने अवस्था आउन सक्छ संविधान र देशमध्ये दे एउटा रोज्नुपर्ने अवस्थामा पुग्न सक्छ देश यो संविधानले शान्ति दिँदैन स्थिरता दिँदैन समृद्धि दिँदैन यो तिनवटा बाहेक बाँकी चिज हामीलाई चाहिएकै छैन भनेर संविधान जारी भएकै सप्ताहमा पनि हामीले यसको विवेचना गरिसकेका थियौँ आजभन्दा आठ वर्ष अगाडि अब त नौ नौ वर्ष प्रवेश भयो भने अहिले तपाईँसँग चर्चा गर्नुपर्दा पनि हामीले त्यस बेला जे जे समस्या देखाएको थियौँ यो संविधानको अन्तर्वस्तुमा त्यसको अहिले आएर अब परिणामहरू आउन थाले था। त्यो यसको जडबाट एउटा यहाँले भन्दाखेरि प्रस्तावना चाहिँ ठिक थियो कि थिएन मुलुक छ कि छैन भनौँ न किन प्रस्तावनामा लेखिएको बेहोरा त छँदैछ अहिले कुरा हो संविधानको प्रस्तावनामा मूलत केही कमजोरीहरू छन् संविधान के के कुरालाई दृष्टिगत गर्दै के के कुरालाई ध्यानमा राखेर बनाइएको कस्तो उद्देश्यले बनाइएको भन्ने कुराको झलक चाहिँ प्रस्तावनामा पाइन्छ चा। यो प्रस्तावनामा यो देश निर्माण गर्ने वीरहरूको स्मरण गरिएको छैन यो राष्ट्र स्थापना गर्नेहरूलाई यो संविधानको प्रस्तावनाले चिन्दैन स्थान दिएन चिन्दैन कसलाई चिन्छ भने जसले एउटा पार्टीको लागि एउटा पार्टीको एक थरी नेतालाई सत्तामा पुर्याउनको लागि बन्दुक बोकेर हिँडेका हिंसात्मक गतिविधिमा हिँडेका क्रममा ज्यान गुमाएका त्यस क्रममा बेपत्ता भएकाहरूलाई चाहिँ स्मरण गर्दै लेखिएको संविधान देशको स्थापना गर्नेहरूलाई देशको निर्माण र विकासमा योगदान पुर्याउनेहरूलाई सम्झेर लेखिएको कुरा प्रस्तावनाले भन्दैन यहाँले अलि नघुमाएर जनताले बुझ्ने गरी पृथ्वीनारायण शाह भन्नुभयो कि अरू कोही भन्नुभयो कि अलि भनिदिनुहोस् न कसलाई चाहिँ होइन घुमेकै छैन यसमा यसमा त सिधा कुरा छ यसलाई यसको सैद्धान्तिक र प्राक्टिकल कुरा भने एउटै हो यो संविधानले यो नेपालको स्थापना गर्न मुख्य योगदान पुर्याउने कसैलाई पनि चिन्दैन कसैको त्यो सन्दर्भै सम्झना गर्दैन नेपालको एकीकरण एकी पृथ्वीनारायण शाहले गर्नु भएको यसमा योगदान पुर्याएका छन् वंशु गुरुङले इभन झागल गुरुङले समेत योगदान पुर्याउनु भएको छ अनि वीर बलभद्रले योगदान पुर्याउनु भएको छ अरू थुप्रै थुप्रै बहादुरहरूले योगदान पुर्याउनु भएको छ वीर बिरङ्गनाहरूले तर यो संविधानले उहाँहरूलाई सम्झना गरेको छैन स्मरण गरेका छैन तर दस वर्षसम्म एउटा पार्टीको लागि एक एउटा पार्टीको एक थरी नेतालाई सत्तामा पुर्याउनको लागि लड्नेहरूलाई घाइते तथा अपाङ्ग तथा बेपत्ता भएकाहरू र शहीद भएका शहीद भएकाहरूलाई स्मरण गर्दै यो संविधान जारी भएको भनेर प्रस्तावनामा लेखिएको छ भनेपछि भनेपछिले नेपालको इतिहासलाई

भनेर भन्यो भने कसैले भन्यो भने त्यसलाई हामीले कसरी बुझ्नुपर्छ यो संविधान बनाइँदा पनि इतिहास बिर्सेको पुर्खाको योगदानलाई स्मरण नगरेर उपेक्षा गरेको अनि आफ्नो र आफ्नो गतिविधिलाई मात्रै सम्झिँदै लेखिएको संविधान छ त्यसैले पहिलो कुरा प्रस्तावना परिमार्जन योग्य छ पहिलो कुरा अब यसमा राम्रा कुरा पनि छन् होइन राम्रो कुराहरू पनि छन् जस्तै धेरैभन्दा धेरै मानिसहरूलाई सहभागी बनाउने

राजनीतिक चेतना भर्ने शिक्षा स्वास्थ्यको निशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी पनि गराएको छ रोजगारीको ग्यारेन्टी पनि गरेका छ भन्दा धेरै सहभागिताको प्रसङ्गमा एकाध व्यक्तिको मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग केही छैन मेरो प्रश्नको आशय तर मैले एउटा अवस्थालाई चित्रित गर्न खोजेँ मेरो प्रश्न मार्फत तपाईँलाई प्रश्न के गर्न चाहे भने महिलाको तर्फबाट राज्यलक्ष्मी गोल्छा जस्ता व्यक्ति जनजातिको कोटामा विनोद चौधरी जस्ता व्यक्तिहरू आउन थाल्नुभयो जनजातिको कोटामा लार्का लामा जस्ता व्यक्तिहरू पालै पालो संसदसम्म पुग्न थाल्नुभयो र राज्यका निकायमा कुरा गर्ने हो भने लगभग लगभग यही अवस्था छ अनि त्यो समतामूलक अर्थात् समानुपातिक सहभागिता जुन सुनिश्चित गर्यो संविधानले भनिराखेका छौँ यसको एडभान्टेज लिएको छ कि सीमान्तकृत वर्गले चेपुआमा पर्यो फेरि पनि यो सहभागिता भनेको कन्टेन्टमा आउनुपर्छ हजुर यो चाहिँ चाहिने बडीमा आउने होइन शरीरमा आउने होइन फिगरमा आउने होइन फिगरमा आउने होइन तर यहाँ के भइदियो भनेदेखि देखावटीको लागि विभिन्न समुदायको प्रतिनिधित्व भएको देखाउने निर्णय गर्ने बेलामा चाहिँ तिन चारजनाले गर्ने हजुर तिन चारजनाले कुनै अदृश्य मालिकको इच्छा इच्छा र इसारा बमोजिम गर्ने हजुर तर देखाउनको लागि चाहिँ पुरै गहनाहरू देखाउनलाई लगाउँछ नि त्यसै गरेर गहना लगाए जस्तै गरेर विभिन्न समुदायका मानिसहरूको प्रतिनिधित्व छ भनेर देखाउने मुख्य कुरा के भने नि कन्टेन्टमा सहभागिता हुनु पऱ्यो त्यो भने के तपाईँ हामीलाई थाहा छ नेपालमा रुख काटियो भनेदेखि उसले झन्डै दस वर्ष बिस वर्षसम्म जेल बस्नुपर्छ कतिपय रुख काटियो भने त बिस वर्ष पर्छ होइन तर त्यो रुखले संसदमा प्रतिनिधित्व गरेर आफ्नो पक्षमा बोलेर कानुन बनाएको होइन कन्टेन्टको प्रतिनिधित्व भयो नि त रुख त थिएन त्यहाँ गैँडा मारियो भनेदेखि कति वर्ष कैद र चाहिँ सजायको व्यवस्था गरिरहेको छ बाघ मारियो भने इभन हरिण मारियो भने पनि जङ्गली जनावर मारियो भने यति वर्ष कैद सजाय छ कुनै पनि जनावर संसदमा उपस्थित भएर हाम्रो लागि पनि यहाँ गरिदिनु पऱ्यो भनेर भनेको होइन किनभने त्यो भन्छ कन्टेन्टमा सहभागिता यो यसले गर्ने हो सही नेतृत्व पऱ्यो भने दूरदर्शी नेतृत्व पऱ्यो भने असल नेतृत्व पऱ्यो भने देशभक्त नेतृत्व पऱ्यो भने उसले सबैको कन्टेन्टको सहभागिता गराउँछ सबै पक्षको सर्वपक्षीय सर्वपक्षीय त्यो चाहिँ सबै पक्ष सन्तुष्ट हुने किसिमको कन्टेन्ट तयार गर्छ त्यो मान्छेले होइन तर यहाँ चाहिँ के देखाउन खोजियो भने हेर्नुहोस् है हामी यहाँ यो जातीय समुदायबाट पनि छ यो लैङ्गिक समुदायबाट पनि छ यसबाट यसबाटै छ तर गर्न त सबै कुरा मैले गर्ने हो भने जस्तो प्रकारले देखाउनको लागि गरियो राज्य पनि यो खराब हो यो समानुपातिक प्रणाली आरक्षण प्रणाली जुन भनिएको छ यो देखावटीको लागि राखिएको कुरा हो यो ढिलो चाँडो यो बदर हुन योग्य छ यो संविधानको सबभन्दा एउटा दुर्भाग्यपूर्ण पाटो भनेको यो हो यहाँले भन्नु पर्छ गैडा माऱ्यो भने यति वर्ष जेल सजाय छ रुख काट्यो भने बिस वर्ष जेल सजाय छ हामीले मान्यौँ टेन्टेटिभ कति होला तर कडा सजाय छ तर मान्छे काट्यो भने उन्मुक्ति पनि दिन सकिया नि त यो संविधानले एउटा व्यवस्था एउटा कानुनी क्षुद्र त्यस्तो राखिदिएको छ मान्छे काटेर आए पनि उसले त्यो छुद्र मन्जुजी यसमा चाहिँ हामीले विगत सत्र वर्षदेखि जुन प्रकारको राजनीतिक अभ्यास गरेका छौँ हजुर यो अभ्यास भने के हो भने कुनै पनि क्राइमलाई कुनै पनि अपराधलाई राजनीतिक आवरण दिएपछि माफी गलत अभ्यास यो, यो यो को को हो रह, यो अन्तर्गत यो भोलिको पुस्ताले भोलिको पुस्ताले हाम्रो यो पुस्तालाई के भन्ने छ भने हाम्रो पुर्खाहरूको चेतनाको त हेर्नुहोस् त भनेर यो पुस्तालाई हेरेर हाँस्नेहरू जन्मिनेछन् भविष्यमा हामी त्यो समयका जीवित मानिसहरू हौ कि कुनै पनि क्राइम कुनै पनि अपराध गरेको मानिस जुनसुकै नाममा गरे पनि त्यो अपराधी हो नि त उसले सजाय पाउनै पर्छ नि अपराधलाई पनि राजनीतिक आवरण दिइसकेपछि अब त्यो सबै कुरा माफी हुने जुन अभ्यास भएको छ यो देशको दुर्भाग्य हो यो संविधानले त यही व्यवस्था त गरेका छैन यही संविधानमा टेकेर कानुनले व्यवस्था गरेका छ त्यो कानुनको दुरुपयोग हो यो यदि त्यसको राम्रो आशय हुन्छ राम्रो नियत हुन्छ भनेदेखि यो भन्न खोज्या होइन कोही मानिसहरू सुध्रियो लामो समयलाई जेल पर्या थिए जेलमा आचरण सुध्रियो कोही मानिसहरू कारणवश पर्या थिए झुक्केर पर्या थिए परिबन्धले पर्या थिए साँच्चै अपराधी थिएनन् बाई मिस्टेक यस त्यस्तो मान्छेहरूलाई चाहिँ आइडेन्टिफाई गरेर तिनलाई चाहिँ माफी दिने भन्ने आशयले कानुनी प्रावधान राखिएको अनि आफ्नो हित अनुकूल व्याख्या गरेर आफ्नो अनुकूल चाहिँ चाहिने यो माफी दिने काम भएको छ चा। यो चाहिँ नियतको पाटो हो कानुनको भन्दा संविधान दिवसको विषयमा चर्चा गर्दै गर्दा यहाँले सुरुमै भन्नुभयो कि यो संविधान आयो भने सबै समस्या समाधान हुन्छन् भनेर व्याख्या गरियो भनेर संविधान निर्माणको क्रममा भनिएको सबैभन्दा बढी गरिएको प्रचार हो यो तर जारी भइसकेपछि के भनिएको छ के भनिन्छ भने, भने, भने नब्बे प्रतिशत जनप्रतिनिधिले हस्ताक्षर गरेर सार्वजनिक गरेको विश्वकै उत्कृष्ट सात दशकसम्म झन्डै पर्खेर जनताद्वारा लिखित संविधान र जुन संविधानले जनताका छोराछोरीलाई नै राज्य सत्तामा पुर्याएको छ र जनताका छोराछोरीद्वारा नै शासित हुनेछ मुलुक भनेर भनिएको छ यति उत्कृष्ट शब्दहरू यसका लागि प्रयोग गरिएको छ अनि व्यवहार चाहिँ निकृष्ट त्यस्तै भयो यसमा तपाईँलाई म भन्छु पाकिस्तानमा पनि संविधान सभाको चुनाव गरेर सात वर्षै लगाएर संविधान बनाइयो तर त्यो संविधान सात वर्ष चलेन त्यो समाप्त भयो हजुर पाकिस्तानमा यहीँ नजिकैको देशमा उदाहरण छ उदाहरण छ कति वर्ष लगाएर बनाइयो भन्ने आधारमा होइन त्यसले बोकेको अन्तर्वस्तु त्यो संविधानले मुलुकको जनताको भावनालाई सम्बोधन गर्न सक्यो कि सकेन त्यो जनताले राजनीतिक स्थायित्व के सरी त्यो संविधानले राजनीतिक स्थायित्व दिन्छ कि दिँदैन त्यसले समृद्धिको ढोका खोल्न सहज वातावरण बनाउँछ कि बनाउँदैन भन्ने आधारमा हेर्ने हो हामीले यो संविधानको कुन चाहिँ बाटोबाट कुन चाहिँ पाटोबाट हेरेर यसलाई पुरै प्रशंसा गर्न सक् गर्ने समस्या क्या जस्तो अक्षर शब्दमा हेर्न थाल्यो भने काहीँ कहीँ राम्रो कुराहरू छन् फेरि ठ्याक्कै नराम्रो भएको नि भन्न मिल्दैन फेरि छ सय एकजना सांसद सभासद मिलेर बनाएको कुरा उहाँहरूको सम्मानको लागि पनि समग्रमा ठिकै बनाउनु भएको छ भनेर भनिदिनु पर्ने होला त्यो पनि भनिदिऊँ केही छैन होइन उनीहरूको जैविक सहभागिता भयो उनीहरूको शारीरिक सहभागिता भयो मानसिक ताली बजाउन त एकदमै तिन दिनसम्म उहाँहरूले धेरै दुःख गर्नु पर्यो त्यसको हामी उच्च मूल्याङ्कन गरिदिऊला किनभने ताली बजाउने पनि त्यसबेला कठिनै कुरा थियो गर्नुभयो त्यस कारणले यति नै भूमिका हो तर मूल रूपमा चाहिँ संविधानको कन्टेन्टमा अघि हामी चर्चा गर्दैछौँ तपाईँको अनुसार जस्तै यो संविधानले केही यस्तो अन्तर्वस्तु बोकेको छ जसले आर्थिक विकास र लगानीको वातावरणलाई निषेध गर्छ देशमा आर्थिक विकास हुन नदिनको लागि जे जे लेख्नुपर्ने संविधानमा त्यही त्यही छ म उदाहरण दिन्छु अहिले म उदाहरण दिन्छु तपाईँलाई सुन्नुहोस् है फेरि पनि जे जे गर्यो भने नेपालको आर्थिक विकास हुँदैन त्यो त्यो व्यवस्था संविधानमा छ जे जे गर्यो भने नेपालमा कहिले पनि कसैले बहुमतको सरकार बनाउन सक्दैन त्यही व्यवस्था छ गर जे गर्यो भने मुलुकको राजनीतिक स्थायित्व हुँदैन त्यही कन्टेन्ट त्यहाँ संविधानमा छ अनि हामीले कसरी यो संविधानलाई चाहिँ यो जायत छ यो संशोधन योग्य छैन परिमार्जन योग्य छैन भन्न सक्ने तपाईँले भन्नु कसरी छ म तपाईँलाई उदाहरण दिन्छु अब जस्तै नेपालमा कुनै पनि विकास आयोजना तल्लो तहसम्म लैजान पऱ्यो कुनै बाह्य लगानी भयो स्वदेशकै पनि कोही व्यापारीले कोही उद्यमीले लगानी गर्नु पऱ्यो भने नेपालमा बितेका केही वर्षदेखि भनेको झन्डै तिन दशकदेखि एउटा समस्या छ थियो स्थानीय समस्या कुनै परियोजना गयो भने स्थानीय समस्या भएर त्यहाँबाट प्रोजेक्ट भाग्नुपर्ने अवस्था थियो यो संविधानले के गरिदिएको छ स्थानीयलाई अग्राधिकार सुन्दाखेरि मिठो स्थानीयलाई सेयरमा अनिवार्य दिनुपर्ने लाभ अँ लाभमा चाहिँ नै अंशियार बनाउनै पर्ने भनेर चाहिँ संविधानमा लेखिदिया छ अब लगानीकर्ताहरू स्वदेशी या विदेशी त्यो प्रावधान हेरेपछि लगानी गर्न आउँछन् होइन पहिलेको जुन अराजकता थियो अराजकतालाई वैधानिकता छ हो त्यसले लगानीको वातावरण बनेन एक दोस्रो ट्रेड युनियन जहाँ बलियो हुन्छ त्यो देशमा लगानी आउँदैन म तपाईँलाई केही उदाहरणसहित भन्छु ट्रेड युनियन नै लगानीको समस्या हो र आर्थिक विकास चाहिँ लगानी नभइकन हुँदैन भनेर दक्षिण कोरियामा उन्नाइस सय बैसठीमा सन् उन्नाइस सय बैसठीमा जम्मा पचासी डलर पर क्यापिटा इन्कम थियो हजुर विभिन्न राजनीतिक अभ्यास भइराखेको थियो कसैले पनि नसकेपछि एकजना सेनाको अफिसरले सत्ता हातमा लिएर उसले सबभन्दा पहिलो काम के गर्यो ट्रेड युनियनहरूलाई नियन्त्रण गर्ने काम गर्यो त्यसपछि कानुनी रूपमै नियन्त्रण गरिकन लगानीको वातावरण बनाइदिएको थियो आज कोरिया हेर्नुहोस् तिन हजार डलरभन्दा बढी चाहिँ पर क्यापिटल इन्कम पुगेको छ पचासी डलर पर क्यापिटल इन्कम भएको देश होइन मतलब तिन हजार डलर पुगे त त्यो ती तिन दशकको बिचमा हामीले पनि यो व्यवस्था अपनाएको सत्र वर्ष भइसकेको छ हेर्नुहोस् है तिन दशक पुग्न अब धेरै लामो समय छैन यदि बौद्धलीय व्यवस्था समेत जोड्ने हो भने त साढे तिन दशक भइसकेको छ होइन भनेपछि एउटा त्यो दक्षिण कोरियाको उदाहरण हेर्नुहोस् है ट्रेड युनियनको कुराले कति समस्या पर पार्छ र कस्तो समाधान दिन्छ दोस्रो उदाहरण अमेरिका चाहिँ तिसको दशकमा चाहिँ अर्थतन्त्र ओह्रालो लागेर त्यो डिप्रेसनको दशक भन्छ एकदम अप्ठ्यारोमा परेको बेलामा त्यति बेलाका राष्ट्रपति थियोडर रुजुवेलले पटक पटक सार्वजनिक रूपमा के भनेर आह्वान गर्नुभएको छ भने ट्रेड युनियन बनाउने र कलेक्टिभ बार्गेनिङ गर्ने काम नगर्नु होला यसले हाम्रो अर्थतन्त्रलाई झन् कमजोर बनाउँछ हामीलाई अर्थतन्त्र माथि उठाउनु छ भनेर पब्लिकली उहाँले पटक पटक भाषण गरेको अहिले पनि रेकर्डमा छ हेर्नुहोस् है अब तेस्रो कुरा बेलायत चाहिँ हाम्रो प्रजातन्त्रको जननी भनिन्छ बेलायतलाई बेलायतमा अर्थतन्त्र चाहिँ असीको दशकमा ओह्राल लागेर गएको थियो त्यो बेलामा मार्गरेट थ्याचरलाई चाहिँ प्र, प्रधानमन्त्री बनाए उनासीमा सन् उनासीमा उहाँले पहिलो काम के गर्नुभयो ट्रेड युनियन ट्रे, ट्रेड ट्रेड युनियनिजमलाई समाप्त गर्नुभयो त्यहाँ त ठुल्ठुला हडताल भएको थिए यातायात व्यवसायले हडताल गरेका थिए यातायात मजदुरले हडताल गरेका थियो उहाँले गाडी साडी सब क्रेन क्रियनले उठाएर समुद्रमा फाल्ने अभियान चलाउनु भयो सम्झौता गर्नु भएन ट्रेड युनियनिजम चाहिँ मुलुकको लागि समस्या हो भनेर उहाँले बुझ्नुभयो अनुरूप व्यवहार गर्नुभयो अब त्यसपछि उकालो लागेको बेलायतको अर्थतन्त्र फेरि त्यो प्रकारको समस्यामा फर्केन फर्केन यो मैले उदाहरण दिएर तपाईँलाई भन्छु एक म अब हाम्रो संविधानमा के भनिएको छ भने संविधानमै मौलिक अधिकारभित्र ट्रेड युनियन बनाउने र कलेक्टिभ बार्गेनिङ गर्ने सामूहिक सौदाबाजी गर्ने कुरा चाहिँ मौलिक अधिकार भनेर लेखिदिएको छ ट्रेड युनियन बनाउने र ट्रेड युनियनले चाहिँ सामूहिक सौदाबाजी अर्थात् कलेक्टिभ बार्गेनिङ गर्न पाउने चाहिँ मौलिक अधिकार छ भनेर लेखेपछि लगानीकर्ता किन आउने त्यस कारणले लगानी निषेध भयो न विदेशी आउँछ न स्वदेशी आउँछ भएकाहरू पनि बन्द भएर गएका छन् ठिक तेस्रो कुरा तपाईँले उद्यम व्यवसाय गर्नुहुन्छ तपाईँ ब्याङ्कबाट लोन लिनुहुन्छ ब्याज तिर्नुपर्छ तपाईँले धेरै ठुलो तनाव बोक्नुपर्छ तर तपाईँ सँगसँगै बोर्डमा चाहिँ मजदुरको प्रतिनिधिलाई ल्याएर राख्नुपर्छ भनेर संविधानमा लेखिदिएको छ ठिक हो अब तपाईँ किन लगानी गर्नुहुन्छ यसको भनेको मतलब संविधानको यस्ता प्रावधानहरूले नेपालमा कोही पनि लगानी गर्न नआओ है गर्नु हुँदैन बस लगानी गर्न हुँदैन है भनेर संविधान आफैले भनिरहेछ अब कसरी म यो संविधान महानो भनौँ उत्कृष्ट भनौँ यहाँ हामीले संविधान दिवसको विषयमा चर्चा गर्दै गर्दा र तपाईँले ट्रेड युनियनको अवस्थाले आर्थिक अवस्था धराशायी बन्दै गएका राष्ट्रहरूको उदाहरण पनि दिनुभयो यति बेला चिकित्सक आन्दोलनमा छन् शिक्षकहरू आन्दोलनमा छन् वकिलहरू आन्दोलनमा छन् हुँदाहुँदै न्यायाधीश आन्दोलनमा आउने र सर्वोच्च अदालतमा तालचा लगाउने नै यो संविधान आइसकेपछिको त्यो एउटा स्वतन्त्रता छ संवैधानिक आयोग नियोगमा को छन् त्यहाँ भएका व्यक्तिहरूले के गर्दैछन् ती व्यक्ति हाम्रा हुन् कि होइनन् भन्नेबारे न जनतालाई थाहा छ र नविश्वास छ ती संस्थालाई ढुक्का आँखा बन्द गरेर हिँड्न सक्ने भनेपछि यी तमाम व्यवस्था यो पनि ट्रेड युनियनसँग जोडिन्छ वकिल चिकित्सक शिक्षकको आन्दोलन अहिलेको कुरा के केत गरे त अब तपाईँले शिक्षकहरू आन्दोलन वकिल आन्दोलन न्यायाधीश आन्दोलन भन्नुभयो प्रधानमन्त्री आन्दोलन त बिर्सिनु भयो प्रधानमन्त्रीले <laughs> पनि आह्वान भएको छ लाख लाखौँ मानिसहरू सडकमा ल्याइन्छ आन्दोलन सङ्घर्ष गरिन्छ भन्नुभएको भेराइटी यस्तो विपन्न देश र चेतना धेरै कमजोर भएको मूलत मतदाता कमजोर भएको देशमा समस्या अन्त पनि हुन्छ अफ्रिकी देशहरूमा नि यस्तो भएको थियो र विपन्न मुलुकहरूमा प्रायः यस्तो स्थिति देखा पर्छ हामी कहाँ पनि प्रधानमन्त्रीले आन्दोलनको आह्वान गर्ने अरू बाँकी सबैले सङ्घर्षको आह्वान गर्ने बल प्रयोग गरेर मात्रै समाधान हुन्छ भन्ने ठाउँमा पुगेछ नि यो नै अराजकताको जननी हो स्रोत हो सोचलाई यो नै अराजकताको अरा स्रोत हो यो, यो अराजकता समग्रमा मुलुक यति बेला के छ भने तपाईँ हामीले प्रजातन्त्र लोकतन्त्र के के भने तापनि मुलुकमा अहिले भइरहेको अभ्यास चाहिँ फाँसीवादी अभ्यास हो फाँसीवाद भनेको के हो भने वैधानिक प्रक्रियाद्वारा सत्तामा पुग्ने सत्तालाई वैधानिक रूपमै आफ्नो नियन्त्रणमा लिने अनि समाज र सडकलाई पनि आफ्नो नियन्त्रणमा राख्नलाई कार्यकर्ताको सङ्ख्या विस्तार गर्ने कार्यकर्ताको नियन्त्रणमा समाज र सडक राख्ने आफ्नै कब्जामा यस यस समाज पनि कब्जामा सत्ता पनि कब्जामा यो थियो चाहिँ मुसोलिनीले उही बेलामा अप्नाएको यो सत्तरी पचहत्तर वर्षभन्दा अगाडि नै त्यो अभ्यास भइरहेको इटलीमा होइन फाँसीवाद भन्छ यसलाई उहाँको फासिस्ट पार्टी उहाँले पनि राष्ट्रवाद र रा समाजवादको नारा दिएर चाहिँ नि चुनावै जितेर गएको हो तर चुनाव पनि गराइराख्नुहुन्थ्यो चुनाव पनि उहाँले मात्रै जित राख्नुहुन्थ्यो हजुर होइन बाइस वर्षपछि मारिएपछि मात्रै अर्काको हातमा सत्ता जाने स्थिति बन्यो त्यस्तै यहाँ पनि के हो भने त्यहाँ चाहिँ सिङ्गल थियो यहाँ चाहिँ तिनजनाको चारजनाको बिचमा त्यो फाँसीवादी संयन्त्र चाहिँ कायम भएको छ प्रजातन्त्रमा पार्टीको भूमिका सर्वोच्च हुँदैन सरकारभन्दा माथि पार्टी हुँदैन सरकारभन्दा पा माथि पार्टीको मात्रै कुरा भएन सरकार भन्दा केही व्यक्ति पनि माथि त्यही पार्टीको नाममा व्यक्तिमा व्यक्ति माथि छन् तर हामीले भन्दा सैद्धान्तिक रूपमा के हो भने प्रजातन्त्रमा चाहिँ राज्य संयन्त्र माथि हुन्छ त्योभन्दा माथि कानुन हुन्छ त्यसलाई सञ्चालन गर्ने कानुन हुन्छ संविधान हुन्छ त्योभन्दा माथि कोही हुँदैन तर जहाँ प्रजातन्त्र छैन त्यहाँ पार्टीको भूमिका सर्वोपरि बनाइन्छ सर्वपक्षीय भनेर या द्विपक्षीय भनेर या एकपक्षीय भनेर पार्टीको निर्णयलाई मात्रै अन्तिम निर्णय मानेर कार्यान्वयन गर्ने व्यवस्था अवस्था रिन्जेलसम्म त्यो मुलुकमा प्रजातन्त्र छ भनेर भन्न मिल्दैन हजुर यो चाहिँ के हो भने जस्तो कम्युनिस्ट प्रणालीमा चाहिँ के हुन्छ भने पार्टीको भूमिका निर्णायक हुन्छ अन्तिम हुन्छ सेनापति पनि पार्टीले नियुक्त गर्ने प्रधानमन्त्री पनि पार्टीले नियुक्त गर्ने न्यायाधीश पनि पार्टीले नियुक्त गर्ने अनि सर्वत्र पार्टीको नियन्त्रण हुन्छ पार्टीको भूमिका सर्वोच्च हुन्छ कम्युनिस्ट प्रणालीमा हजुर तर तो प्रजातन्त्रमा चाहिँ पार्टीको भूमिका सहजकर्ताको मात्रै हुनुपर्ने हामीले चुनावमा उम्मेदवार दिदिएर सहयोग गर्ने अनि उम्मेदवार भइसकेपछि कानुन र संविधान अनुसार काम गर्छन् उनीहरूले होइन राज्य संयन्त्र अन्तर्गत होइन त्यो संविधान र कानुन बमोजिम काम गरेर बस्नुपर्नेमा यहाँ संविधानभन्दा माथिको पार्टी पार्टीको नाममा मान्छे हो फेरि यहाँ चाहिँ अदालतभन्दा माथि पार्टी सेनापतिभन्दा माथि सेनाभन्दा माथि पार्टी प्रहरीभन्दा माथि पार्टी प्रशासनभन्दा माथि पार्टी यो अभ्यास प्रजातान्त्रिक अभ्यास होइन यो संविधानले यो अभ्यासलाई प्राथमिकता दिएको छ राजनीतिक भागभन्डाको आधारमा अख्तियारका आयुक्तहरू नियुक्त हुन्छन् राजनीतिक भागभन्डाको आधारमा विश्वविद्यालयका भिसीहरू नियुक्त हुन्छन् भागभन्डाको आधारमा न्यायाधीशहरू नियुक्त हुन्छन् भागभन्डाका आधारमा सचिवहरूको पदोन्नति हुन्छ भागभन्डाको आधारमा एआइजी र डिआइजीहरूको प्रमोसन हुन्छ भने यस्तो अवस्थाबाट हामीले सुखद भविष्यको कल्पना गर्न सक्दैनौँ यसो भनिरहँदा नयाँ पुस्ता झन् निराश एकदम गर्ने ठाउँ हुने ठाउँ केही पनि रहन्छ भन्ने पर्न सक्छ तर अब यो अवस्थाको अन्त्यतर्फ जाँ जाँदैछ नयाँ पुस्ता गरिहाल्नु भयो प्लिज बाह्र पास भइसकेपछि नेपालमा बस्न अधिकांशले चाहिरहेका छैन र उच्च शिक्षाको लागि खुलेका शिक्षालयहरूले ला विद्यार्थी भर्ना पाइराखेका छैनन् भनेर अहिले समाचारहरू रा आइरहेका छन् तपाईँको जवाफले उहाँहरूमा निराशा आए पनि उत्साह आए पनि मुलुकको अवस्थाले उहाँहरूलाई मुलुकमा बस्नका लागि प्रेरित गर्न सकेका छैन जसरी हुन्छ यो मुलुकको नागरिकता त्याग्ने नक्कली शरणार्थी एउटा प्रकरण होला भ्रष्टाचारको तर म नागरिकता बेच्छु र जान्छु भन्न तयार हुने त फेरि हाम्रै नागरिक हो नि त्यो केही न केही पीडाबाट त त्यो अवस्थामा पुग्या छ भनेपछि यो पुस्ताको कुरा गर्दैछौँ नि मुलुकमा अब जनसङ्ख्या नै ऊर्जावान जनसङ्ख्या नै नहोला र सद्गत गर्नका लागि छोराछोरी आउन कति दिन लाग्छ अनि वृद्ध आमा बुवाको सबले चाहिँ यहाँ मृत्यु गरेको एउटा लास त भन्न मिल्दैन भन्छन् पर्खिनुपर्ने के कस्तो नेपाल हो त अब अब मन्जुजी यसमा चाहिँ अस एउटै कुराको असर मल्टिपल हुन्छ हजुर धेरैतिर असर पर्छ पहिलो कुरा चाहिँ के हो भने अलिकता चाहिँ मुख्य रूपले चाहिँ राजनीतिक नेतृत्व दोषी छ प्रशासनिक नेतृत्व दोषी छ यो सबै समस्या हो हाम्रो अनि त्यसपछि हामी पनि दोषी छौँ हामी नागरिक पनि होइन ना? जस्तै मेरो पुस्तासम्म मेरो विद्यार्थी उमेरसम्म हामी के कल्पना गर्थ्यौँ भने जसरी भए पनि पढेर लेखेर यही देशमा केही गर्ने भनेर कल्पना गर्थ्यौँ पुस्तैले त्यो कल्पना गर्थ्यो विदेश पलायन हुने भन्ने कल्पना गरिदिन्थ्यो एकाध व्यक्तिहरू कोही कोहीले अब प्लान पाएर के पाएर स्कलरसिप पाएर जाने भन्ने हुन्थ्यो होइन हाम्रो पुस्तासम्म अहिलेको पुस्ता सबै कुरा छ र पनि उसको छोराछोरी पनि यस्तो देशमा नबस्ने भन्छ अनि यो देश छोडेर जाने भन्छ यही देशमा सङ्घर्ष गरेर म केही गर्छु भन्ने संस्कारको विकास नहुनु चाहिँ हाम्रो शिक्षामा भएको त्रुटि हो त्यो सुधार्न हाम्रो त्यो सुधारलाई शिक्षा नीति सुधार्नुपर्छ यो पाठ्यक्रममा यिनी उहाँहरूले बनाउनु भएको पाठ्यक्रमले नेपाली भएकोमा गौरव गरेर सिकाउँदैन नेपालीपनमा गौरव गरेर सिकाउँदैन जस्तै तपाईँलाई उदाहरण दिन्छु हामीसँग हिमाल छ कुन देशसँग छ अमेरिकासँग छैन युरोपसँग यो स्तरको हिमाल छैन हामीसँग पाहाड पनि छ हिमाल पनि छ तराई पनि छ वनजङ्गल पनि छ खेतीयोग्य जमिन छ झरना छ खोलानाला छ अनि बाह्र घन्टाको दिन छ बाह्र घन्टाको सन्तुलित रात छ जाडो पनि ठिक्क छ गरम पनि ठिक्क छ त्यस कारणले त्यस कारणले विश्वको सबैभन्दा बसोबासको लागि उत्तम ठाउँ हो भनेर प्राथमिक शिक्षामा पढाइ हुन्छ र अर्थात् माध्यमिक शिक्षामा पढाइ हुन्छ यो चेतना पाठ्यक्रममा हाल्नुपर्ने होइन विश्वका अरू देश जहाँ छ महिना घाम देख्न पाइँदैन झर्ना देख्न पाइँदैन हिमाल देख्न पाइँदैन तराई देख्न पाइँदैन कृषियोग्य जमिन छैन काहीँ जङ्गल देख्न पाइँदैन सबै कुरा देख्न पाउने सबै कुरा भएको देश नेपाल हो भनेर बच्चैमा भिसाको लागि प्रोत्साहन गर्ने होइन कि मेरो देश त संसारकै सबभन्दा उत्तम देश हो भन्ने शिक्षा दिनुपर्ने होइन त्यो शिक्षा दिइँदैन हामी देन त गाईलाई सम्मान गर्ने हो नि त गाईलाई लसी मान्ने हामी संस्कार बोकेर आएको मान्छे नि सिफर काउ भनेर पढाइन्थ्यो उति बेला हामीले पढ्ने बेलामा प्राइभेट स्कुलमा तर बौद्धलीय व्यवस्था आउने बित्तिकै सी फर क्याट भनेर पढाउन थालियो अनि अहिले गाई हरायो बिरालो आयो त्यसपछि जब यो प्रजातन्त्र पनि गएर यो अहिलेको यो सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र जब स्थापना भयो यसपछि सी फर क्राइस्ट भनेर पढाउन थालियो भनेको <laughs> मतलब शिक्षाको कुरा त बढेको छ मैले यो प्रसङ्ग जोड्नै यो संविधानको उपलब्धि र त्यो दस वर्ष जनयुद्धको उपलब्धि जनयुद्ध भनिएको छ त्यसको उपलब्धिको बारेमा व्याख्या गर्दाखेरि मुलुकमा के उपलब्धि भएन मुलुक धर्मनिरपेक्ष राष्ट्र बन्यो मुलुक, मुलुक संघ्यतामा गयो भनेर भनिन्छ भर्खरै अब, अब दिवंगत हुनुभएका सुभाष नेमुवाङको एउटा भिडियो यो मुलुक धर्मनिरपेक्ष राष्ट्र बन्यो भन्दै भनेर घोषणा भने गर्दै गरेको भिडियो अहिले भाइरल भइरहेको छ गिरिजा बाबु चाहिँ लिसक्क परेर हेरी मात्रै राख्नु भएको छ ताली बजाइराख्नु भएको छैन उहाँ चाहिँ एकदम एकदम स्ट्रेस फेस देखिन्छ देखिन्छ र अहिले जनताको पनि त्यो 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 फेस कनेक्सन छ हामी धेरै साधनमा त्यो अहिले चर्चा गरौँला हामी धेरै साधनमा कुरा गर्छौँ हजुर यो संविधान उपयुक्त छ कि छैन हाम्रो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व र व्यवहार हजुर ठिक छ कि छैन भन्नलाई हामीले उहाँहरूको कुरा सुन्ने होइन हजुर हामीले हेर्ने के हो भने तपाईँले खाने भान्सामा तरकारी र खाद्यवस्तु पहिले भन्दा सहज उपलब्ध भयो कि भएन पहिलेको भन्दा स्वस्थ खानेकुरा उपलब्ध हुन थाल्यो कि थालेन पहिलेको भन्दा भान्सा तपाईँको सस्तो हुन थाल्यो कि थालेन पहिलेको भन्दा तपाईँ बस्ने घर तपाईँको ओछ्यान तपाईँको बैठक राम्रो भयो कि भएन पहिलेको भन्दा तपाईँ घरको व्यवस्थापन राम्रो भयो कि भएन पहिलेको भन्दा तपाईँ सडकमा निस्केपछि पहिलेको भन्दा सडक सुरक्षित र खाल्टाखुल्टी बिनाको राम्रो सडकमा तपाईँ हिँड्न पाउनु भयो कि भएन तपाईँ गन्तव्यमा निश्चित समयमा पुग्न पाउनु भयो कि भएन सुरक्षित ढङ्गले हामीले हेर्ने ठाउँहरू थियो तपाईँ अस्पतालमा जाँदा पहिला धरौटी खोज्थ्यो हो। अहिले चाहिँ जाने बित्तिकै पहिले नै के भयो कस्तो भयो उपचार सुरु हुन्छ पछि मात्रै पैसाको कुरा आउँछ या आउँदैन भन्ने कुरा अवस्था चेन्ज भयो कि भएन तपाईँ स्कुल कलेजमा छ केटाकेटीलाई भर्ना गर्न जाँदा उनीहरूलाई चाहिँ अब क्वालिटी शिक्षा यहीँ पाउनु भयो यहाँ निशुल्क शिक्षा पनि हुने भयो क्वालिटी पनि हुने भयो भन्ने स्थिति छ कि छैन भने मतलब अनि प्रशासनमा जाँदाखेरि तपाईँको पहिला पहिला कर्मचारीले एकदमै नेक नकारात्मक व्यवहार गर्थे अहिले त जाने बित्तिकै सबै काम फटाफट हुन्छ त्यस कारणले यो चाहिँ परिवर्तन भएको मान्नुपर्छ भन्ने स्थिति सकिँदैन हामीले हेर्ने भने त यो कुरामा संविधान सफल छ कि छैन भनेर हेर्ने चाहिँ भान्सा भान्सादेखि सडकदेखि कर्मचारी प्रशासनको व्यवहारदेखि कार्य परिणामबाट हेर्ने हो पहिले भन्दा रोजगारीको स्थिति सबल भएको छ कि छैन हामीले हेर्ने त्यो हामीले हेर्ने त के हो भने हामी विदेश जाँदा पहिले हाम्रो पासपोर्टलाई कस्तो अपमान गरिन्थ्यो अहिले कत्रो सम्मान भयो भनेर भन्न पाउने स्थिति बनिसकि छैन त्यसैले यी सबै मापदण्डहरूमा सकारात्मक सूचक आयो भने संविधान पनि राम्रो नेता पनि राम्रो प्रशासन पनि राम्रो यदि तपाईँ आएको छैन यो सबैमा नेगेटिभ मार्क दिनुहुन्छ भने संविधान पनि खराब छ नेता पनि खराब छन् प्रशासक पनि खराब छन् भनेर निस्क छुट्याउने काम जनताको <laughs> के भनेर सङ्घीयताको अब असफलता तर्फ गयो भन्छन् असफल होला त यो संता ब्याक होला त पहिलो कुरा त के हो भने हामीलाई नयाँ कुरा हुने बित्तिकै हामी थपडी मार्न थाल्छौँ के चाहे नयाँ मान्छे आओस् नयाँ मान्छे चाहिँ पुरानो मान्छे भन्दा त्यसै उसको बारेमा अध्ययनै गरेको छैन बुझेकै छैन नयाँ मान्छे राम्रो भनेर थप थप थपडी बनाउने हाम्रो समुदाय हो यो सङ्घीयता भन्ने चाहिँ यो नयाँ पनि एउटा प्रयोग गरेर हेरौँ न त के रहेछ नयाँ चिज भएर हामी सहजै स्विकार्छौँ हरेक नयाँलाई यस्तो चिज पनि प्रयोग गरेर हेरिने यति पनि हेर प्रयोग प्रयोगशाला भइरहेछ नि त देश त अब यति पनि हामीले बुझेनौँ सङ्घीयता ल्याउनुभन्दा अगाडि सङ्घीयता कसरी सुरु भएको थियो जुन देशबाट सुरु भयो त्यो किन सुरु भएको थियो अब ठिक भयो कि बेठिक भयो सबै हेर्नु पर्दैन अमेरिकामा अलग अलग देशहरू अलग अलग राज्यहरू मिलेर रा जाने उपाय खोज्या एकीकरणको उपाय खोज्या छुट्टिएका देशलाई गर्ने उपाय युनाइटेड बनाउने उपाय के छ त भन्दा हामी यसो गरौँ हामी एउटा यस्तो सङ्घ बनाऊ युनियन बनाऊ हामी सबै एउटै देश बनाऊ मिलेर त्यसपछि यो यो अधिकार केन्द्रमा राख्ने मुद्राको अधिकार सुरक्षाको सेनाको अधिकार यो यो, यो अधिकार चाहिँ केन्द्रमा राख्ने बाँकी चाहिँ अधिकार चाहिँ नि यो राज्यले प्रयोग गर्ने गरी हामी एउटै देश बनाउँ भनेर छुट्टिएको देशहरूलाई एकताबद्ध तुल्याउनलाई सङ्घीयतामा जाने हो हामी कहाँ कसरी भयो संता एकताबद्ध देशलाई टुक्र्याउनको लागि संहिता बनाइयो क्या यसको प्रारम्भ नै गलत छ नियतै गलत भएर आएको यो अभ्यास त हेर्नुहोस् हामी लामो समय अभ्यास गरेर खर्बौँ खर्ब रुपैयाँको क्षति पुर्याएर राष्ट्रलाई ऋण बोकाएर समाजलाई अराजक बनाइसकेपछि अब देशको अस्तित्व नै रहने कि नरहने भन्ने ठाउँमा पुगेपछि फिर्ता आउने कि अहिले नै फिर्ता भएर अब चाहिँ एउटा एउटा चाहिँ नेपाल अभ्यास अभ्यासमा फर्किने भन्ने कुरा चाहिँ मात्रै प्रश्न हो सङ्घीय प्रणाली नेपालमा चल्नै सक्दैन यो आर्थिक दृष्टिकोणले पनि चल्न सक्दैन सामाजिक दृष्टिकोणले चल्न सक्दैन राजनैतिक दृष्टिकोणले पनि चल् चल्न सक्दैन हाम्रो भू राजनीतिक परिस्थिति जस्तो खालको छ हामीहरूको चाहिँ चा, एकतामा मात्रै यो देशको अस्तित्व छ क्या अरूभन्दा के हो भने अरू के के गरेर देश बने धर्मको नाममा लडेर देश बने जातको नाममा लडेर देश बने भाषाको नाममा लडेर देश बनिएको छन् अरू कहीँ हाम्रो त सबै सांस्कृतिक समुदाय सबै भाषिक समुदाय मिलेर एउटा देश बनाउने भनेर बनाएको देश हो नि हाम्रो त इतिहासै फरक छ हाम्रो संस्कार संस्कृति नै फरक हो त्यसैमा हाम्रो देशको चाहिँ अस्तित्व अडिएको थियो भने त्यही चिजमा प्रहार हो यो देशको एकतालाई च्यालेन्ज दिन देशलाई विघटनको दिशामा लैजान देशलाई अराजकताको भुमरीमा हाल्न देशलाई आर्थिक रूपले टाट पल्टाउनको लागि सङ्घीय प्रणाली यहाँ लागू गरिएको हो यो फिर्ता हुन योग्य छ यो, यो संविधानलाई संशोधन गर्न ढिला भइसकेको छ हाम्रो देशको प्रधानमन्त्रीको चेयर म्युजिकल चेयर जस्तो भयो त्यहाँ चाहिँ आँखा बन्द गरेर या त्यो गेम खेलाउनेले खेलाइराखेको छ र कसले कुर्सीमा हात राख्छ त्यो चाहिँ त्यो कुर्सीमा बस्छ र त्यही रिमोट अनुसार चल्छ भन्ने एउटा भनाइ अब स्थापित हुँदै गइराखेको छ र यो समाजले सहजै पचाउन थालिसकेका छ सरकार नेपालको आवश्यकताले कुनै व्यक्तिको नेतृत्वमा सरकार बन्दैन अरूको इन्ट्रेस्टले बन्छ भन्ने बन कुरालाई सुन्दा पनि हामीलाई अप्ठ्यारो लाग्दैन सरकार बन्दा पनि अप्ठ्यारो लाग्दैन हामी इन्जोय गरिरहेछौँ सबै कुराहरू भने हामी के गरिरहेछौँ त नागरिकको पनि कुरा गरेँ हामी नागरिकको कुरा हेर्दा चाहिँ मेरो छिमेकमा एउटा मान्छे खरदार साप हुनुहुन्छ मालपोतमा काम गर्नुहुन्छ उहाँको चाहिँ नि बिसवटा घर छ उहाँको चाहिँ नि विदेशमा समेत सम्पत्ति जोड्नु भएको छ उहाँको दसवटा गाडी छ खरदार साप हुनुहुन्छ उहाँसँग सम्बन्ध जोड्न पाएदेखि राम्रो हुन्थ्यो भनेर हामी ठान्छौँ आजको संस्कार आजको संस्कार यो मानिस भ्रष्टाचारी हो यसलाई निरुत्साहित गर्नुपर्छ सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने हामी ठान्दैनौँ छोरी छ भने यसको छोरालाई छोरी दिन पाए हुन्थ्यो भन्ने सोध्छौँ बरु यसको छोरासँग मित लगाउनु पाए हुन्थ्यो भन्ने सोध्छौँ यो भनेको केही भएन भने हाम्रो समाजले भ्रष्टाचारीहरूलाई स्वागत गर्ने अपनाउने समाज हो यो हाम्रो संस्कार सोचमा परिवर्तन गर्न जरुरी छ त्यसो भएपछि पोलिटिक्स के बन्यो भने अहिलेको अवस्थामा चाहिँ सबभन्दा राम्रो छिटो आम्दानीको बाटो भन्यो कि पोलिटिक्स पोलिटिक्स अब सेवा रहेन अहिले पोलिटिकल व्यवसाय रह्यो यो अरू उद्योग कागज उद्योग खोल्नुभन्दा सिमेन्ट उद्योग खोल्नुभन्दा अरू प्रकारको उद्योगहरू खोल्नुभन्दा खाद्य उद्योग खोल्नुभन्दा पोलिटिकल उद्योग खोल्यो भने यसबाट चाहिँ धेरै लाभ चाँडै लाभ हुनसक्छ भन्ने चाहिँ मान्यता स्थापित भयो त्यो राजनीतिक व्यवहारबाट र अर्को कुरा मैले यसमा भन्न छुटाउनु हुँदैन यो सबै कुरा गरेर त हामी राजनीतिक क्षेत्रलाई मात्रै गाली गर्न हुँदैन नेपालको बर्बादीमा मुख्य भूमिका निर्वाह गर्ने कर्मचारी तन्त्र छ कर्मचारी तन्त्रको एउटा सिम्पल व्यवहार तपाईँलाई भनौँ अहिलेको हुर्केको संस्कार तिस वर्षसम्म उसले जागिर खान्छ तिस वर्षभित्र सक्ने जति र आउने बाटोहरू अधिकांश है त्यो केही कर्मचारी राम्रा पनि छन् केहीको मैले कुरा गरेँ होइन राम्राले नठान्नु होला तर आम रूपमा चाहिँ के हो त भनेपछि जागिर खाने कर्मचारीले तिस वर्षसम्म आम्दानीका स्रोतहरू प्रशस्त बनाउने अवैध आम्दानीका त्यही बिचमा आफ्नो हैसियतलाई प्रयोग गरेर विकसित देशको भिसा लिने छोराछोरीलाई पढ्ने नाममा पठाउने यहाँ गरेको कमाई चाहिँ लिकेज गरेर लग्ने पुँजी उतै पुर्याउने तिस वर्षपछि रिटायरमेन्ट लिने तिस वर्षपछि फेरि के हुन्छ अब एउटा न एउटा पार्टीको नेता समातेर अलिकता पैसा खर्च गरेर संवैधानिक नियुक्ति खाने अर्को छ वर्षी आयो अब त्यसपछि त्यसपछि पाइयो भने छ वर्ष त्यो पनि खाने अब त्यसपछि अब खाने र पाउने ठाउँ देशमा सक्यो नि त होइन तिसै वर्षमा सकिया थियो कसै कसैको छ वर्ष थपिएर पनि आयो होइन तिस वर्ष या छत्तिस वर्षमा देशबाट लिने जति काम सक्यो अब के गर्ने क्रिकेटले उतै बोलाछन् भनेर अनि जाने भनेपछि लिनको लागि मात्रै बसेको देशलाई दिन बस्या होइन रहेछ नि त त्यो समुदाय अहिले विकसित अहिले कर्मचारी तन्त्रमा दिमागमा बसेको कुरा के हो त भनेपछि देश भनेको हामीले लिने मात्रै हो यसलाई दिनुपर्छ भन्ने लिने ठाउँमा पुग्नका लागि ब्रिफ बोकेर सत्तामा भएका नेताहरूको घरमा जानुपर्ने रहेछ अनि लिने ठाउँ पनि छँदैछ त्यसैले यो देश यस्तो अवस्थामा पुगेको छ त्यसमा यो हाम्रो संविधानका कतिपय प्रावधानले पनि हामीलाई अराजकतातिर गलत दिशातिर लैजान प्रेरित गरेका छ कतिपय प्रावधानले त्यसबाहेक हाम्रो संस्कारले पनि हामीले विकास गरेको सोचले पनि हामीलाई गलत ठाउँमा लगिराखेका छ एउटै कुरा के हो भने आशा गर्ने ठाउँ धेरै नै बर्बाद भइसकेपछि परिवर्तन असम्भ सम्भव छ परिवर्तन अवश्य भावी छ त्यसैले कुनै पनि चिज ओह्रालो लागेको कुरा पनि त्यसरी एउटा सिमानामा पुगेपछि त्यो फर्किनै पर्छ त्यहाँभन्दा अहिले हामी ओह्रालोको त्यो चरणमा छौँ अब सेकेन्ड अन्तिम सेकेन्ड स्टेजमा छौँ बल्ल लयमा आउँछौँ अहिलेको राजनीतिक र प्रशासनिक नेतृत्वले सम्हालेर देशलाई सुधार गर्ला भन्ने ठाउँ चाहिँ छैन अहिले आशा गर्ने ठाउँ छैन भयो भने चमत्कार हुन्छ होइन तर एउटा चाहिँ आशा गर्ने ठाउँ के छ भने जब हामी ओह्रालोको यात्राको पिकमा पुग्छौँ गहिराइमा पुग्छौँ अन्तिम छोरमा किनारामा पुग्छौँ त्यसपछि बाध्य हुन्छौँ हामी माथि आउन जस जसले यो व्यवस्था ल्याए शासकीय स्वरूप ल्याए जो जो सत्तामा छन् गएका छन् र जाने क्रममा छन् ती व्यक्तिले आफू सत्तामा हुँदा पैसा असुल्ने आफन्त राखेका छन् भाइ भतिजा छोरी ज्वाइँ छोरा छोरी कोही पनि हुनसक्छ श्रीमती भनिन्छ चा। यो चाहिँ प्र्याक्टिकल्ली कस्तो छ त तपाईँको बुझाइमा होइन तपाईँ हामी सबैले देखिरहेको कुरो त मेरै मुखबाट किन भन्नु पर्यो सबैले हामीले देखिराखेका छौँ छर्लङ्ग चा। छ होइन एउटा प्रधानमन्त्रीको लागि छोरी जति योग्य पिएको लागि पिएको लागि कोही नै हुँदैन दस लाखको ब्याग बोक्या छ छ भन्ने नि अहिले होइन यो त मामुली कुराहरू हो किन त्यति सस्तो नागरिकको कुरा अहिले छोडौ न मैले किन मामुली भने अहिले प्रधानमन्त्रीको परिवारले जुन स्तरको आर्जन गरिरहेको देखिन्छ नि सूचना त आउँछ नि हामीलाई जुन स्तरको आर्जन गरिराखेको छ त्यसमा उहाँले दस लाखसम्मको ब्याग बोक्ने भनेको मामुली होइन यस सूचनाले कति आर्जन होइन आर्जन गर्ने प्रक्रिया जारी छ समय आएपछि सबै कुराहरू एक्सपोज हुन्छ अहिले भर्खरै एकजना नेत्रीको चाहिँ नि घरभरि पैसा राखेको कुरा चाहिँ सूचना संयन्त्रको जानकारीमा आयो घरभरि नोट मात्रै नेपालमा यस घरभरि नोट मात्रै त्यसपछि ती नेत्रीलाई रातभरि निद्रै लाग्नु छोड्यो भन्नुहुन्न जबसम्म नाम, नाम त मैले भन्ने गरेको छैन जबसम्म पुलिसको ती अफिसरहरू आफ्नो प्रतिकूल अफिसरहरूको सरुवा भएन तबसम्म निदाउनु सक्नु भएन प्रधानमन्त्रीमाथि दबाब भयो त्यसपछि पुलिसहरूको सरुवा गरिसकेपछि आफ्नो मान्छे ल्याइसकेपछि अनि त्यो एक्सपोज भएको घरको पैसा अन्यत्रै सारिसकेपछि बल्ल निद्रा लाग्यो भने मतलब यस्तो छ कि राजनीति गर्ने भनेकै पैसा कमाउनको लागि हो भन्ने यहाँनिर मैले जोड्न खोजेँ प्लिज टिकापुरमै सरकारी जग्गा सस्तोमा बेचिँदैछ भन्ने थाहा पनि यो सत्ताको वरिपरि हुनेलाई मात्रै थाहा हुने नागरिकलाई नहुने पचास हजारमा तिन कट्ठा आउँछ भनेर अनि ललिता निवासमा पनि आउँछ र त्यो भुलबस्किनेको हो फिर्ता गरे अब म चोखेँ भन्ने अधिकार पनि त्यो संविधानले नागरिकलाई नदिएको ना जहाँ जहाँ जग्गा टिप्नुपर्नेछ सरकारी जग्गा हडप्नु पर्नेछ त्यहाँ यो नेताको मान चाहिँ पत्नीलाई पत्नी पतिलाई भाइलाई भतिजोलाई भएन भने ससुरालीलाई मात्र कसरी थाहा हुन्छ त आम मानिसलाई किन थाहा हुँदैन त्यो चाहिँ अब सत्तामा हुनेको पहुँच ठुलो हुन्छ त्यस सबैको जानकारी त्यहाँ आइपुग्छ अलग कुरा हो तर चाहिँ तपाईँलाई भनौँ अहिले तपाईँले भन्नुभयो ललिता निवासको कहाँको कहाँको जग्गा जमिनको कुरा ललिता निवासमा हेर्नुहोस् त हाम्रो कानुनले चाहिँ नै दुई तिनभन्दा बढी मानिसहरू योजनाबद्ध रूपमा मिलेर कुनै क्राइम गरेका छन् भने त्यसलाई सङ्गठित अपराध भन्छ तर हाम्रोले के गर्यो हाम्रोले भने त्यसलाई चाहिँ नै सङ्गठित अपराध प्रहरीले दाबी गरेको पनि खारेज गर्यो किटान गरेको पनि किन त्यसको पछाडिको कारणमा जानुहोला तपाईँ पनि सञ्चार कर्ममा हुनुहुन्छ त्यसको पछाडि यो कारण जानु जानु भने हामीले जिब्रो टोक्नुपर्ने अवस्था छ अनि अहिले कृत्य बनाइयो अब त के भन्न थाले छन् था? हामी जग्गा फिर्ता गर्नु पर्दैन नि कृत्य मजबुत कृति अब चाहिँ यस्तो भएको छ कि अब जग्गा फिर्तै नगर्ने भनेर चाहिँ भन्न थालेका छन् था। जसले यो क्राइम गरेका छन् जस्तै योजना बनाए जसले सरकारी सम्पत्ति लुटे अब लुटेरहरूकै बोली चाहिँ नै उच्च भएको छ किन भनेपछि तपाईँ के बुझ्नुहोस् भने मन्जुजी अहिलेको राज्य संयन्त्रमा भ्रष्टाचारीहरूको सङ्ख्या बहुमत होइन दुई तिई बहुमत होइन करिब करिब पुरै बहुमत शत प्रतिशत प्रतिशत नभनिहालौँ को नजिक छ अहिले जस्तै भनौँ न अहिलेको एउटा गृहमन्त्रीले अलि सुशासनको अनुभूति चाहिँ दिलाउनु पऱ्यो भनेर केही काममा हात हालेका थिए त्यसपछि उहाँलाई नै अपाङ्ग बनाएर राखिदियो सबै मिलेर सबै दलहरू छन् सबै दलहरू मिलेर गृहमन्त्रीको के प्रयासलाई चाहिँ यो नियोजन गरेको भनेपछि सुशासन ल्याउने प्रयास र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रयास चाहिँ रो, रोक्नु पऱ्यो भनेर रोक रोकियो नि त अहिले त रोकाइयो जसलाई कारवाही भएको थियो उनीहरूलाई कम कारवाही गर्नतिर लगियो अर्थात् सकेसम्म उन्मुक्ति दिएर जानेतर्फ लगियो भने यसबाट बुझ्नुहोस् राजनीति र प्रशासनमा नेतृत्वदायी अङ्गमा रहेका मानिसहरू को नियत देशका प्रति राम्रो छैन देशको प्रति चासो पनि छैन र संविधान निर्माणको बारेमा हामी चर्चा गर्दैथ्यौँ एउटा कुरा तपाईँलाई म फेरि पनि स्मरण गराउँछु दुई हजार बैसठी साल मङ्सिर पाँच गते बाह्र बुँधे सम्झौता भयो बाह्र बुँदेदेखि यता दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते दुई सय बुँदाभन्दा बढीको सम्झौता भइसक्यो त्यो वृहत शान्ति सम्झौता भयो बुदे, बुदे, दुई सयभन्दा बढी बुदाको अढाई सय बुँदाभन्दा बढी होला अनि अहिलेसम्म बैसठी सालदेखि यता सर्वपक्षीय गरेर कहिले सोह्र बुँधेँ कहिले सत्ताइस बुधेँ कहिले पच्चिस बुँधे कहिले तेह्र बुँधे कहिले बाइस बुँधे कहिले तिन बुधेँ चार बुधे दुई बुधे गर्दै अहिलेसम्म अहिलेसम्मका बुदा जोड्दा आठ सयभन्दा बढी बुदाको सम्झौता भयो दलहरूको बिचमा अहिलेसम्म सत्र वर्षभित्र तर त्यो आठ सय बुँदाभित्र देशमा धेरै भ्रष्टाचार बढ्यो बढ्यो यसलाई कसरी नियन्त्रण गर्ने भन्ने एउटा पनि बुधा छैन महँगी <देखेगे> धेरै बढ्यो यसलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा पनि बुधा छैन जनताले स्वास्थ्य र शिक्षामा धेरै नै कष्ट बेहोर्नु पऱ्यो यसलाई कसरी सुलभ बनाउने भनेर एउटा पनि बुझा छैन किसानलाई सुविधा दिनु पऱ्यो उत्पादन बढाउनलाई के तरिका अप्नाउने केमा सहमति बनाउने भनेर एउटा पनि बुधा छैन युवाहरूलाई रोजगारी भएन रोजगारी कसरी दिने उद्योग धन्दालाई चाहिँ खोल्नलाई कसरी प्रोत्साहन दिने कसरी औद्योगिक वातावरण बनाउने आर्थिक गतिविधि कसरी बढाउने भनेर यति धेरै सम्झौताका बुदाभित्र एउटा पनि छैन भनेपछि आठ सय बुँदाको सम्झौता हुँदा पनि एउटा पनि बुदाले देशको जनताको समस्यासँग जोडिएको कुरालाई सम्बोधन गर्दैन भने हामीले के बुझ्नुपर्छ भने नेपालको राजनीतिक नेतृत्व बेइमान छ जनता र देशसँग सरोकार राख्दैन र जनतालाई जनता र देशसँग सरकार नराखिकन बनाइएको संविधान भयो त्यो मुद्दा थप्नुको अर्थ पनि छैन अब त थप्नुको अर्थ छैन एउटा यहाँले भन्नुभयो कुनै पनि कुरामा ध्वस्त भइसकेपछि फेरि उठ्छ उठ्छ हामी अब त्यो सेकेन्ड स्टेजमा लास्ट सेकेन्ड स्टेजमा छौँ र त्यो अन्तिम बिन्दुमा आएपछि हामी लयमा आउँछौँ त भनिसक्नु भयो तर मैले एउटा साधारण नागरिकको हिसाबले र म एउटा सञ्चारकर्मीको हिसाबले मसँग जोडिएका व्यक्तिहरू आज टमाटरको भाउ बढेछ हो आज त पेट्रोलको मूल्य बढेछ नि तपाईँलाई थाहा छ ग्यासको मूल्य बढेछ नि भने धेरैले चासो दिइराख्नुहुन्छ जतिलाई भेट्छु राजनीति प्रधानमन्त्रीले एक लाख उतार्छु भनेपछि एक लाखै उतार्नुहुन्छ केपी ओलीले दुई लाख उतार्छु भनेपछि दुई लाखै उतार्नुहुन्छ ना रातभरि नाइट बसमा आउँछन् तर ग्यास बढ्यो भने सडकमा मान्छे उत्रिँदैनन् चिनीको मूल्य बढ्यो सडकमा उत्रिँदैनन् मान्छे काटे सडकमा उत्रिँदैनन् मान्छे बेचे सडकमा उत्रिँदैनन् अनुहोनी होइन मन्जुजी तपाईँलाई भन्छु म फिलिपिन्समा पनि राष्ट्रपति यसरी निर्वाचित हुन्थ्यो मार्कोस भन्ने अनि जिति राख्थ्यो उसले चुनाव पाँच पाँच वर्षमा जिति राख्थ्यो हजुर अनि कसरी जित्यो भने संयन्त्र आफ्नै बनाएको थियो चुनावबाट जित्छ आफ्नै सडक आफ्नै थियो सडकमा उसको लागि सत्ताको लागि काम गरिदिनुलाई के भन्थ्यो भने त्यस बेला चाहिँ यो के अरे फिलिपिन्समा एउटा पपुलर शब्द छ जस्तो भेनेजुएलामा पनि त्यसै गरी सडक कब्जा गर्नलाई उनीहरूको कार्यकर्ताहरू बनाएर राखेको हुन्थ्यो त्यसलाई चाविसटा भन्थ्यो हजुर है हजुर अनि यो फिलिपिन्समा पनि एउटा पपुलर शब्द छ कि यहाँ नेपालमा मण्डले भने जस्तै सत्ताको लागि सत्ताको पक्षको लागि सानो सानो लोभमा परेर त्यहाँ टाँसिएर बसेकाहरू सत्ताको रक्षाको लागि सडकमा उफ्रिनेहरू मारपिट गर्न अराजकता मचाउन अगाडि आउनेहरूलाई नेपालमा मण्डले भन्छ होइन भेनेजुएलामा चाविस्टा भन्छ त्यहाँ फासिस्ट पार्टी थियो इलि इटलीमा त्यही फासिस्ट पार्टीका कार्यकर्ता हुन्थे यो के हो भनेदेखि अघि नै मैले भनेको छु फासिजममा यस्तो हुन्छ कार्यकर्ता बनाइएको हुन्छ आफ्नो आफ्नो ग्याङ बनाएको हो त्यो आफ्नो ग्याङ कसको सुरक्षा बनाएको आफ्नै ग्याङ बनाएको त्यो नेटवर्क बलियो बनाएको जस्तो यो हप्ता उठाएर खानेहरूको पनि नेटवर्क हुन्छ नि त्यो नेटवर्कले कस्तो काम गर्छ प्रभावकारी रूपमा काम गर्छ पुलिसलाई कसरी मिलाउने यता कसरी मिलाउने यहाँ कसरी मिलाउने प्रभावी सेटिङ कसरी कसरी आइडेन्टिफाई गर्ने कसरी पैसा उठाउने भने जस्तै पार्टीहरूको पनि त्यस्तै ते नेटवर्किङ छ यो डनहरूको जस्तै अनि उनीहरूले चाहिँ नै समाजलाई आफ्नो काबुमा राख्ने सत्तालाई संयन्त्रलाई आफ्नो नियन्त्रणमा राख्ने र सोही बमोजिम काम गर्ने र धेरै मानिसहरू आशावादी छन् आशावादी भनेको देशसँग होइन अरू कुरामा होइन यो मेरो नेताले मलाई केही अवसर दिन्छ भन्ने आशामा पनि त मान्छेहरू झुन्डिराखेका हुन्छन् अनि तिनै मानिसहरू विदेश जान लाइन लागेकाहरूमा आशा मरिसकेका हो त त्यसो भए दुईवटा कुरा हो त्यो चाहिँ एउटा चाहिँ उहाँहरूसँग नेपालमा पहिल्यैदेखि आशा थिएन नेपालमै बसेर मैले केही गर्नुपर्छ भने हामी छैनौँ र तपाईँ हुनुहुन्छ यहीँ बसेर सङ्घर्ष गरिराख्नु भएको छ तपाईँ पनि युवा पुस्ताको हो तपाईँ जस्ता थुप्रै मानिसहरू पनि देखिरहेछु म यही देशमा सङ्घर्ष गरेर यही देश बनाउँछु बनाउने प्रयास गरेर मर्छु भन्ने पनि छन् तर थोरै छन् तर आम रूपमा चाहिँ के भयो भने छोराले युरोपको या अमेरिकाको भिसा पायो भने फाइभ स्टार होटलमा पार्टी दिन जाने भनेको मतलब त्यसले प्रोत्साहन के गर्यो त त्यसले के सन्देश दियो त भनेपछि विदेशको नागरिकता पाउँदा भिसा पाउँदा भव्य पार्टी दिने भनेपछि त्यो राज्य संयन्त्रका मानिसलाई मात्रै दोष दिने होइन के हामी नागरिक तहमा रहेर जो जीवन बिताइरहेछौँ नि हामी आफ्नो सन्तानले विदेशको पिआर पाउँदा विदेशको सिटिजनसिप पाउँदा ग्रिन कार्ड पाउँदा हामी भव्य बधाई शुभकामना भएर हाल्छौँ हामीमा जति कुटेर राष्ट्रवाद भरेको त अरू देशको नागरिकमा अमेरिकीहरूले हाम्रो जस्तो राष्ट्रवाद दर्शाउँदैनन् के तर उनीहरूले आफ्नो देश पनि छोड्दैनन् नागरिकता पनि बेच्दैनन् बन... त्यहाँ छ फेरि भन्ला नि कि अमेरिका जस्तो देश पनि बनाइदिनु बनाइदिनुभयो कमेन्ट पनि गर्छन् तर भारतीयहरूलाई हेरौँ हामीभन्दा पनि बढी गरिब भारतमा छन् धनी पनि छन् तर भारतीयहरूमा देश छोड्ने क्रेज हाम्रो देशको जस्तो देखिँदैन अनि राष्ट्रवाद चाहिँ किन आउँछ त हामीमा मुलुक छोड्ने अनि राष्ट्रवादको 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 कुरा चाहिँ धेरै जसो आम मानिसलाई आकर्षित गरेका छैन अहिले राष्ट्रवादको कुराले आम मानिसलाई आकर्षित गरेका छैन यो एउटा तब्कालाई मात्रै आकर्षित गरे हो जसलाई अलरेडी देशको माया छ र मैले यो देशलाई यहीँ बसेर केही सङ्घर्ष गर्नुपर्छ भन्ने आफ्नो धर्म परम्परा संस्कृति सभ्यता इतिहासप्रति गौरव गर्ने आफ्नो सभ्यता र इतिहासको रक्षा गर्दै संस्कृतिको रक्षा गर्दै समृद्धि खोज्नुपर्छ भन्नेहरू त्यस्तो लिमिटेड मानिस छ लिमिटेड तब्का हो त्यो आम रूपमा चाहिँ के छ त भनेपछि भिसा भिसाभन्दा ठुलो बाबुआमा पनि होइन भिसाभन्दा ठुलो साथीभाइ पनि होइन भिसाभन्दा ठुलो कानुन पनि होइन भिसाभन्दा ठुलो संविधान पनि होइन भिसाभन्दा ठुलो देश पनि होइन भन्ने संस्कार राखेर हुर्काएका छौँ कि हामीले सन्तानलाई हाम्रो पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नारा छ र भ्रष्टाचारकै कारण हाम्रो मुलुक खोक्रो भइसकेको छ दिनभरि श्रीमती छोरी भतिजो जसले पनि असुली गर्छ भोलिपल्ट एउटा फोरममा गएर सत्तामा बसेकाले भ्रष्टाचार कुनै पनि हालतमा स्वीकार्य छैन मान्य छैन शून्य सहनशीलता भनेर भाषण गरेर अनि फेरि ठुलो जमातले ताली बजाउँछ उसको घरमा त्यही बखत आशाराम बापुले जस्तो नैतिकता र चरित्रको भाषण गर्ने <laughs> अस्ति भर्खर एकजना सचिव चाहिँ बालवाला सचिव पर्नुभयो के पाण्डे हो तिन चार दिन अगाडि चाहिँ एउटा भाषण आइरहेको थियो मैले भिडियोमा कति पैसा भए पुग्ने यस्तो पैसा कमाउने कामहरूमा लाग्न हुँदैन यहाँ परमेश्वर छन् ईश्वर छन् परमात्मा हुनुहुन्छ उहाँ उसले आध्यात्मिक भाषण आयो होइन भने मतलब के हो भने नेपालमा अहिले चाहिँ यो चाहिँ नि सुडोहरूको बसोबास छ ढोङ्गीहरूको बोल्ने एउटा कुरा बोल्ने र भन्ने मामिलामा फेरि कम कोही छैनन् अहिले नै चाहिँ स्वर्गै पुर्याउँछन् क्यारे जस्तो गरी कुरा गर्ने तर व्यवहारमा हेरियो भने के छ त भन्दा इ अहिले भ्रष्टाचार नियन्त्रणको अभियानलाई रोक्न त यिनीहरू नै लाग्यो नि त यिनै भाषण गर्नेहरू हजुर भनेपछि हामीले के बुझ्नु पऱ्यो भने बोली एउटा छ व्यवहार अर्को छ त्यो नयाँ शक्तिको रूपमा आएको पनि त्यही क्याटागोरीको हो पुरानो शक्ति पनि पुरान त्यही एक राजा अब दुई हजार अस्सीमै आए आउँछ राजतन्त्र भनेर अब ज्योतिषले पनि देखाउने र भक्तहरूले पनि राजा आउने अब राजा आएपछि फेरि जादुको छडी जस्तो सबै कुरा समाधान हुने भन्ने पनि गीत गाइराखेका छन् नि सडकमा सदनमा राजा आफ्नो इच्छाले छोड्या हो र रा? राजालाई कसले धपाएको पहिला आफ्नो इच्छाले छोडेको होइन भनेपछि आफ्नो इच्छाले मात्रै आउनु सक्नुहुन्न ल्या ल्याउनु पऱ्यो एक एक राजाले आफ्नो इच्छाले गणतन्त्र दिनुभएको होइन त्यस कारणले राजाको आफ्नो इच्छाले राजतन्त्र आउन सक्दैन एक दोस्रो नेपालका राजनीतिक दलहरूले सङ्घर्ष गरेर तिनीहरूको सङ्घर्षबाट डराएर राजाले छोडेको होइन त्यस कारणले सबै दलहरू एकजुट भएर चाहिँ राज संस्था ल्याउनु भन्यो भने त आउँछ तर सबै दलहरू एकजुट भएर राज संस्था ल्याउनु पर्यो भन्ने अनुमति उहाँहरूको मालिकले उहाँहरूलाई दिँदैन त्यस कारणले दलहरूले पनि ल्याउँदैनन् होइन अदृश्य शक्ति बाह्य शक्ति जसको पहलबाट राज संस्था गयो त्यो शक्तिले राज संस्था फर्काउने योजना बनाएको वा सोच बनाएको आजसम्म हाम्रो जानकारीमा छैन हाम्रो जानकारी होइन त्यसैले अहिले चाहिँ यो अब चमत्कार भने जहिले नै हुनसक्छ चमत्कार अप्रत्याशित घटना भनेको बेग्लै कुरा हो सामान्य र स्वाभाविक अहिलेको वर्तमानलाई विश्लेषण गरेर भन्ने हो भने असी सालभित्र राज संस्था फर्किने सम्भावना अहिलेसम्म देखिहाल्छ अब अन्त्यमा छौँ एक थरीले यो संविधान कमल थापा उपप्रधानमन्त्री बनेर यो संविधानको कार्यान्वयन गर्नुभएको व्यक्ति आज देशभरि देशव्यापी देश रूपमा प्रदर्शन गरिराख्नुभयो संविधान दिवस उपेन्द्र यादव उप प्रधानमन्त्री भएर तिन गते आज ब्ल्याक आउट गर्ने अभियानमा सरक हुनुहुन्छ कसैले संविधान जलाउँछन् अनि भोलिपल्ट गएर चार गतेदेखि फेरि संविधानका बुदा बुदा देखाएर मन्त्री नियुक्त गर्ने यो गरे कहीँ नभएको जात्रा हाँडे गाउँमा भन्छन् पुरानो उहाँहरू यो संविधानलाई साक्षी राखेर रा, संविधानको बेहोरा बमोजिमको कसम खानुहुन्छ सत्तामा जानको लागि यो संविधानलाई सिरोधारे गर्छु भनेर शपथ लिनुहुन्छ उहाँहरू लिइसक्नु भएको छ पटक पटक नैतिकता र हाम्रो राजनीतिक नेतृत्व दुई चिज एक ठाउँमा रहँदैनन् यो उनीहरूको बैरभाव छ दुश्मनी छ नैतिकता र रा राजनीतिक नेतृत्व यो दुई दुई चिज एक ठाउँमा रहँदैन देशभक्ति र राजनीतिक नेतृत्व एक ठाउँमा रहँदैन जनभक्ति र राजनीतिक नेतृत्व एक ठाउँमा रहँदैन त्यसैले यो राजनीतिक नेतृत्वले दर्शाएको यस्तै नौटङ्की व्यवहार मैले अघि नै सुरुमा भनेको छु नि वर्तमानलाई हेरेर हाम्रो नाति पुस्ता हाँस्ने छ हाम्रा बाजेहरू यस्तो अवस्था पनि हेरेर बसेको सहेर बसेको भनेर बसेको त्यस्तो अवस्थालाई पनि चाहिँ कसरी चाहिँ खप्न सकेको भएर हामीलाई खिल्ली उडाउने हामी हाँसोको विषय बन्ने समयमा हामी बाँचिरहेछौँ यो लज्जाको कुरा हो अहिले तपाईँले भनिरहेका पात्रहरूको नाम लिएर र नलिएको र जे भन्नुभयो यी सबै इतिहासका हास्या हास्य पात्र हुन् नौटङ्कीका पात्रहरू हुन् यसलाई हेरेर भोलिको हाम्रो इतिहासले हाँस्ने हो एक प्रकारले धेरै सेक्टरमा पत्रकारितामा पनि जोकरहरू छन् स्टन्ट बाजहरू छन् पोलिटिक्समा पनि स्टन्ट बाजहरू जोकरहरू छन् धेरै चित्र अब फैलिँदै गइरहेछ यसलाई झिल्केगिरी झिल्केगिरी भन्नुहोस् अहिले चाहिँ छ यो महत्त्वपूर्ण समयका लागि धेरै हजुर धन्यवाद हामी खरो प्रश्नमा थियौँ आज नेपालको नयाँ संविधान दुई जारी भएको आठ वर्ष पुरा भएर नवौँ वर्षमा प्रवेश गरेको छ देशभर संविधान दिवस मनाउँदै गर्दाखेरि यो संविधानको स्वीकार्यताका कुरा यो संविधानको कार्यान्वयन यसका व्यवस्था ती व्यवस्थाका राम्रा र नराम्रा पक्ष साथसाथै संविधान आइसकेपछि जसरी जनताका समस्या समाधान भएर देशले एउटा विकासमा द्रुत गति लिनेछ र मुलुकमा सुशासन कायम हुनेछ भनेर यसको प्रचारबाजी गरिएको थियो यो आठ वर्ष पुरा भइसक्दाखेरि त्यस लयमा मुलुक जान सक्यो कि सकेन भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज हामीले खरो प्रश्नमा कुराकानी गऱ्यौँ नागरिक शक्ति नेपालका अध्यक्ष तथा पैँतिस वर्षदेखि पत्रकारिता गरिरहनुभएका वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग शंग। उहाँसँगै खरु प्रश्नबाट आज हामी सबै विदा हुन्छौँ नमस्ते